भाइरलिजमको मनोरोगले ग्रस्त माननीयहरू आज आफ्नो क्षेत्राधिकार र आफ्नो अधिकार समेत बिर्सेर सडकमा चिच्याउँदै हिँडेका छन्, बौलाएर हिँडेका छन्। तिनीहरूलाई राम्रोसँग एउटा ओरिएन्टेसनको क्षेत्राधिकारको विषयवस्तुमा चाहिँ जानकारी दिन पर्ने, त्यसलाई एउटा कन्ट्रोल मेकानिजममा राख्न पर्ने देखिन्छ। नभए यी भाइरलिजमको मनोरोगले छोएका यो चाहिँ पागल हुन मात्रै बाँकी माननीयहरूले माननीयको मात्रै ओज र गरिमालाई चाहिँ धक्का पुर्याइरहेका छैनन् कि सम्पूर्ण पङ्क्तिलाई नै यसले बदनामित गर्ने काम गरिरहेको छ। एउटा चाहिँ नकारात्मक चाहिँ भाष्य निर्माण गर्न खोजिरहेका छन् र त्यो भाष्य लङ टर्ममा राज्य संरचनाकै लागि पनि हितमा छैन, त्यो अहितमा छ। यो अहित हुने काम चाहिँ माननीयहरूले तत्काल रोकिन पर्छ। हिजोका चाहिँ सडकमा चाहिँ बरालिँदै कुद्दै कराउँदै चिच्याउँदै हिँडेका मान्छेहरू माननीयको फुलीलाई बिर्सेर राज्यको चाहिँ अङ्गको जिम्मेवारीलाई बिर्सेर फेरि सडकमा बरबराउन थालेका छन्। यो कुरालाई गम्भीरताका साथ लिनुपर्छ र ती सांसदहरूलाई चाहिँ लगाम लाउनुपर्छ।